न्यायालय वास्तवमा न्यायालय जस्तो छैन, यो सुँगुरको खोर भइसकेको छ र यी न्यायाधीशहरू, न्यायालयभित्रका न्यायाधीशहरू सुँगुर जस्ता भइसकेका छन्। यति भ्रष्टाचार केपी ओली र शेरबहादुर देउबा जस्ता मानिसहरू नबनेर कोही अर्को युवा देशको प्रधानमन्त्री बन्न सक्थ्यो होला, जोसँग अलिकति भिजन थियो, जसले यो देशमा थोरै आशा जगाउन सक्थ्यो। अहिले हामीलाई आशा जगाउने मानिस पनि चाहिएको छ। यो देशमा अहिले देश वास्तवमा आशाविहीन अवस्थामा रहेको छ। यो देशका कुनै पनि युवाहरूलाई यो देशमा मेरो भविष्य हुन्छ, मैले रोजगारी पाउँछु भन्ने एक रत्ती पनि आशा छैन। राजनीतिबाट आशा थिएन, कर्मचारीहरूबाट आशा थिएन, यहाँका कुनै सिस्टम, यहाँका कुनै पनि नियोग आयोगहरूबाट आशा थिएन। अब एउटा आशा सम्भावना अलिकति बाँकी रहेको त्यो न्यायालय पनि अब यसरी ध्वस्त भइसकेको छ। देश वास्तवमै डुब्न लागेको छ, कतै पनि आशाका किरणहरू देखिँदैनन्। तथापि पनि हामीले हिँड्न छोड्नु हुँदैन, हामीले खेल्न छोड्नु हुँदैन। हिँड्नेहरू नै एक दिन शिखरमा पुग्नेछन् र सङ्घर्ष गर्नेहरूले नै एक दिन जित्नेछन्। हामी हरेस नखाउँ। हामी आशा जगाउनको लागि सबै कुराहरू सकिए पनि तपाईँको आशा जीवन्त राख्नको लागि सचेत नेपाली सधैँ तपाईँ समक्ष रहनेछ। तपाईँको आत्मविश्वास जगाउनेछ। विश्वासी बन्नुहोस्, तपाईँ जाग्नुहोस्, तपाईँ उठ्नुहोस्, तपाईँ हामी मिलौँ, जुटौँ र एकपटक फेरि सङ्घर्ष गरौँ, एकपटक फेरि हिम्मत गरौँ, एकपटक फेरि साहस गरौँ। यिनीहरूलाई हामी हटाउन सक्छौँ, यिनीहरूलाई हामी लडाउन सक्छौँ, यो शुद्धिकरण हामी गराउन सक्छौँ। यो देशमा सबै कुराहरू हामी वास्तवमा यो देशमा सुख शान्ति समृद्धि स्थापित गर्न सक्छौँ, सकिन्छ। यो देशका नागरिकको मुहारमा खुसी ल्याउन सकिन्छ। ती 80 लाख मानिसहरू जो विदेशमा गएर तरतरी पसिना रगत बगाएर काम गरिराख्नु भएको छ, उहाँहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न सकिन्छ। अब हामी राजनीति मात्र नगरौँ, कसैलाई जिताउने कसैलाई हराउने खेल मात्र नगरौँ। हामी अब यो देश बनाउने खेलमा लागौँ। यो देश बनाउन, यो देश निर्माण गर्न, यो देशको विकास र समृद्धिको लागि हामी सोचौँ। विकासका कुराहरू पनि गरौँ, आर्थिक विकासका कुराहरू गरौँ, समृद्धिका कुराहरू गरौँ। यो देशलाई कसरी बनाउन सकिन्छ कुरा गरौँ। खालि यो देश लुट्ने, यो देश बर्बाद पार्ने, जहाँ जसले जसरी हुन्छ खाने र यो अवस्थाबाट यो देशलाई, मातृभूमिलाई जोगाउनको लागि युवाहरू अगाडि बढौँ, बढ्ने हिम्मत गरौँ र एक दिन हामी वास्तवमा हामीले सोचेको जस्तो यो देश बनाउन सक्छौँ, हाम्रो सपना साकार गर्न सक्छौँ। जुन रूपमा न्यायालय शुद्धिकरण गर्ने भनेर वकिलहरू, यहाँका राजनीतिक कर्मीहरूका ढोका ढकढकाइरहेका छन्, सर्वप्रथम हामीले बुझ्न जरुरी छ के वास्तवमै यो देशका नेताहरू न्यायालयको शुद्धिकरण चाहन्छन् होला? के यो देशका न्यायालयहरू वास्तविक हृदयले, तपाईँ भन्नुहोस्, भित्री हृदयबाट यो न्यायालयको शुद्धिकरण चाहन्छन् होला? के यो देशका वकिलहरू वास्तवमै भित्री हृदयबाटै न्यायालयको शुद्धिकरण चाहन्छन् होला? कुनै पनि नागरिकलाई विश्वासै छैन, आउनुपर्छ। त्यसकारण यो देशका नागरिकहरूलाई शक्तिशाली बनाउने एउटा महान अभियानमा सचेत नेपाली पार्टी लागेको छ र यसको लागि तपाईँ पनि जोडिनुहोस्। तपाईँ हामी जोडिएर एउटा शक्ति निर्माण गरौँ। हामीले बुझाउन समय लाग्छ, तथापि हामी हतोत्साहित नबनौँ। गर्दै जाउँ, बढ्दै जाउँ, सफलता मिल्छ। एक दिन हामी सफल हुन्छौँ, किनभने हामीले गरिरह्यौँ भने सफलता हामी प्राप्त गरेरै छोड्छौँ, यो मलाई विश्वास छ। यहाँका राजनीतिक कर्मीहरू, यहाँका कर्मचारीहरू भ्रष्ट छन्, दूषित छन्। यिनीहरूले यति धेरै पाखण्डीपना र भ्रष्टाचार गरेका छन् कि यो देशको दुर्गतिको कारक तत्त्व यिनीहरू हुन् भनेर खुल्लम खुल्ला भन्न सकिन्छ। देश वास्तवमै डुब्न लागेको छ, कतै पनि आशाका किरणहरू देखिँदैनन्। तथापि पनि हामीले हिँड्न छोड्नु हुँदैन, हामीले खेल्न छोड्नु हुँदैन। हिँड्नेहरू नै एक दिन शिखरमा पुग्नेछन् र सङ्घर्ष गर्नेहरूले नै एक दिन जित्नेछन्। हामी हरेस नखाउँ। हामी आशा जगाउनको लागि सबै कुराहरू सकिए पनि तपाईँको आशा जीवन्त राख्नको लागि सचेत नेपाली सधैँ तपाईँ समक्ष रहनेछ। तपाईँको आत्मविश्वास जगाउनेछ। विश्वासी बन्नुहोस्, तपाईँ जाग्नुहोस्, तपाईँ उठ्नुहोस्, तपाईँ हामी मिलौँ, जुटौँ र एकपटक फेरि सङ्घर्ष गरौँ, एकपटक फेरि हिम्मत गरौँ, एकपटक फेरि साहस गरौँ। यिनीहरूलाई हामी हटाउन सक्छौँ, यिनीहरूलाई हामी लडाउन सक्छौँ, यो शुद्धिकरण हामी गराउन सक्छौँ। यो देशमा सबै कुराहरू हामी वास्तवमा यो देशमा सुख शान्ति समृद्धि स्थापित गर्न सक्छौँ, सकिन्छ।
यो देशका नागरिकको मुहारमा खुसी ल्याउन सकिन्छ। ती 80 लाख मानिसहरू जो विदेशमा गएर तरतरी पसिना रगत बगाएर काम गरिराख्नु भएको छ, उहाँहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न सकिन्छ। अब हामी राजनीति मात्र नगरौँ, कसैलाई जिताउने कसैलाई हराउने खेल मात्र नगरौँ, हामी अब यो देश बनाउने खेलमा लागौँ। यो देश बनाउन, यो देश निर्माण गर्न, यो देशको विकास र समृद्धिको लागि हामी सोचौँ, विकासका कुराहरू पनि गरौँ, आर्थिक विकासका कुराहरू गरौँ, समृद्धिका कुराहरू गरौँ। यो देशलाई कसरी बनाउन सकिन्छ कुरा गरौँ। खालि यो देश लुट्ने, यो देश बर्बाद पार्ने, जहाँ जसले जसरी हुन्छ खाने र यो अवस्थाबाट यो देशलाई, मातृभूमिलाई जोगाउनको लागि युवाहरू अगाडि बढ्ने हिम्मत गरौँ र एक दिन हामी वास्तवमा हामीले सोचेको जस्तो यो देश बनाउन सक्छौँ, हाम्रो सपना साकार गर्न सक्छौँ। यो देशको एउटा लामो इतिहास छ, 6000 वर्ष पुरानो इतिहास छ हामीसँग। यो 6000 वर्षमा यो देशमा धेरै राजा महाराजाहरू भए, धेरै शासकहरू भए र यो देशलाई बर्बाद पार्नमा धेरै विदेशीहरूले चलखेल गरे। यो देशलाई निमिट्याउन पार्न, यसको अस्तित्व नेस्तानुभूत पार्नको लागि लागे। तथापि पनि हामी जिउँदा छौँ, हामी बाँचेका छौँ र हामीले हाम्रो सार्वभौम सत्ता र अखण्डता कसैलाई सुम्पेका छैनौँ भने अब न अमेरिका न इन्डिया कसैलाई पनि हाम्रो सार्वभौम सत्ता सुम्पने होइन। यो देशका नागरिकहरू सार्वभौम हुनुपर्छ, सधैँ रहनुपर्छ। त्यसकारण यो देशका नागरिकहरूलाई शक्तिशाली बनाउने एउटा महान अभियानमा सचेत नेपाली पार्टी लागेको छ र यसको लागि तपाईँ पनि जोडिनुहोस्। हामी जोडिएर एउटा शक्ति निर्माण गरौँ। हामीले बुझाउन समय लाग्छ, तथापि हामी हतोत्साहित नबनौँ। गर्दै जाउँ, बढ्दै जाउँ, सफलता मिल्छ। एक दिन हामी सफल हुन्छौँ, किनभने हामीले गरिरह्यौँ भने सफलता हामी प्राप्त गरेरै छोड्छौँ, यो मलाई विश्वास छ। यहाँहरू सबैलाई नमस्कार। म पुण्य प्रसाद प्रसाई। आज म न्यायालयको चर्चा गर्न गइरहेको छु। मुख्यतया केही दिन मात्र भइरहेको छ जुन बार सक्रिय रूपमा चोलेन्द्र शमशेर, प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई महाअभियोग लगाउनुपर्छ भन्ने एउटा डम्फु बजाउन थालेको छ। केही समय अगाडि मात्र राजीनामा भनिरहेको बार 81 अब महाअभियोगमा पुगेको छ, किनभने यो राजीनामाको कुरा अब यो सम्भव छैन भन्ने उसले बुझेको छ। र चकित सबै नेपालीहरू त्यो बेला भएका छन् जब शम्भु थापा र बार, जसले केपी ओलीको सरकार गिराउनको लागि केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाएर यो गठबन्धन तयार गर्नको लागि ठुलो र अहम भूमिका निर्वाह गरेको थियो, तिनीहरू नै त्यसका मुख्य अभियन्ताहरू, अर्थात् बार नै यसको मुख्य अभियन्ता थियो र यो बारका मानिसहरू केपी ओलीको शरणमा पुगेको र उनको पाउमा, उनको घरमा गएर घोसे मुन्टो लगाएर उनीसँग प्रस्ताव गरेको चोलेन्द्र शमशेरलाई महाअभियोग लाउनुपर्छ र न्यायालयलाई शुद्धिकरण गर्नुपर्छ भन्ने जुन प्रस्ताव गरेका छन्, यो यति हास्यास्पद रूपमा नेपाली समाजमा नेपाली नागरिकहरूले र आम मानिसहरूले बुझ्नुभयो कि हामी सबै चकित भएका छौँ। वास्तवमा यो भएको पनि त्यस्तै थियो। जो हुँडार हो उसैले अब यो पशु पंक्षीको रक्षा गर्नुपर्छ, हुँडारले यहाँका जनावरहरूको रक्षा गर्नुपर्छ भनेर रखवाली गर्छु र गर्नुपर्छ भनेर आवाज उठाएको जस्तो सुनिँदै थियो। किनभने जति पनि न्यायालय आज भ्रष्ट बनेको छ, न्यायालय जुन रूपमा यति दूषित भएको छ, यसको मुख्य कारक मध्ये एक बार र वकिलहरू पनि छन् भन्ने कुरा नेपाली नागरिकहरूले, सर्वसाधारणले समेत स्पष्टै रूपमा बुझ्नु भएको छ। र यो आन्दोलन जुन बारले सुरु गरेको छ, यो आन्दोलन न्यायालय शुद्धिकरणको लागि गरिएको हो भन्ने कुरामा कुनै पनि नेपाली नागरिकलाई एक रत्ती पनि विश्वास छैन। यो गिभ एन्ड टेकका कुराहरू पूरा गर्न गराउन अथवा पूरा नभएपछि र कुनै कुत्सित आकांक्षा पूरा गर्नको लागि यो बारले सुरु गरेको हो भन्ने कुरा मानिसहरूले
बुझेका छन्। किनभने जुन रूपमा चोलेन्द्र शमशेरको सत्तासँग साँठगाँठ गरेर आफ्ना आकाङ्क्षाहरू पुरा गर्ने र आफ्नो तरिकाले न्यायालयदेखि लिएर अरू सबै सेक्टरमा व्यवस्थापिका र कार्यपालिकालाई समेत दबावमा राख्ने जुन हरकत उनले गरेका थिए त्यो केपी ओलीको पालामा पनि उत्तिकै उनले गरेको स्पष्ट देखिन्छ। तथापि पनि केपी ओलीले मैले कुनै पनि उनका चाहनाहरू पुरा गरेको छैन, गरेको थिइनँ भनेको जस्तो गरेका त छन्, तर यो देखिँदैन। र खुल्लमखुल्ला रूपमा नेता प्रचण्डले त खुल्लमखुल्ला रूपमै वकिलहरूलाई, बारका वकिलहरूलाई भनेका छन् कि तिमीहरूले जुन सेटिङ गरेर, सेटिङ मिलाएर, न्यायाधीशहरूलाई सेटिङ मिलाएर यो गठबन्धनलाई सरकारमा पुर्याउने जुन गुण लगाएका छौ यो हामीले बिर्सेका छैनौँ र यो गुणको पैँचो तिर्छु समेत भन्न भ्याएका छन्। अर्थात् उनीहरूले फेरि पनि उनीहरूलाई फुर्क्याइदिएका छन्। उता शेरबहादुर देउवासम्म पनि पुगेका यिनै वकिलहरूले काङ्ग्रेसका विभिन्न नेताहरूलाई भेटेर महाअभियोगको लागि भावभूमि तयार गर्न खोजिरहेको अवस्थामा शेरबहादुर देउवाले सिधै केपी ओली बिना अर्थात् सदनको प्रतिनिधि सभाको ठुलो शक्ति एमाले बिना यो सम्भव छैन भनिदिएपछि अहिले बारका वकिलहरू र विभिन्न नेताहरूका ढोका ढकढकाउनु सँगसँगै अब केपी ओलीको ढोका ढकढकाउन पनि पुगेका छन्। तर केपी ओलीकोमा जुन उनीहरू पुगेर फर्किएका छन् यो निकै हास्यास्पद र उनीहरू अर्थी उपदेश सुन्न गएको जस्तो देखिएको छ। किनभने केपी ओलीलाई राम्रोसँगले के थाहा छ भने यी वकिलहरू मेरा विरुद्धमा गठबन्धन तयार गर्ने वकिलहरू हुन् र यिनीहरूबाट न्यायालय शुद्धिकरण हुने होइन। यिनीहरूले मौका पाए भने फेरि पनि अर्को अशुद्धिको वातावरण सिर्जना गर्नेछ। वास्तवमै भएको पनि त्यस्तै छ। न्यायालय वास्तवमा न्यायालय जस्तो छैन, यो सुँगुरको खोर भइसकेको छ र यी न्यायाधीशहरू, न्यायालयभित्रका न्यायाधीशहरू सुँगुर जस्ता भइसकेका छन्। यति भ्रष्टाचार, यति दूषितपना त्यहाँ छ कि भन्दा पनि लाज मर्दो आउँछ। हुन त न्यायालयको बारेमा यसरी बोल्न पनि पाइँदैन, बोल्नु पनि हुँदैन। बोल्यो भने त्यसैमाथि कारबाही हुन सक्छ। न्यायालयको भ्रष्टाचार र न्यायालयभित्रको फोहोर त देखाउन मात्र खोजियो भने पनि त्यो देखाउने नै फोहोर छ भन्ने नै, राजालाई त नाङ्गो छस् भन्ने नै, बादशाहलाई नाङ्गो छस् भन्ने नै जेल जानुपर्ने अवस्था छ। त्यो अवस्थाको मध्यनजर, त्यो अवस्थाको ज्ञान हुँदाहुँदै पनि यो हामीले जनतालाई बुझाउनु पर्ने बाध्यता सिर्जना भएको छ कि वास्तवमै न्यायालय सडिसकेको छ। नेपालका अरू निकायहरू, यहाँका राजनीतिक कर्मीहरू, यहाँका कर्मचारीहरू भ्रष्ट छन्, दूषित छन्। यिनीहरूले यति धेरै पाखण्डीपना र भ्रष्टाचार गरेका छन् कि यो देशको दुर्गतिको कारक तत्त्व यिनीहरू हुन् भनेर खुल्लम खुल्ला भन्न सकिन्छ। जुन देशका राजनेताहरू भ्रष्ट हुन्छन् र जुन देशका भ्रष्ट राजनेता र कर्मचारीहरू भ्रष्टाचार गरेर अकुत सम्पत्ति नेपालमा होइन त्यो पनि विदेशमा लगेर लुकाउन थाल्छन्, तब त्यो देशको भाग्य लामो समयसम्म टिकिरहन सक्दैन, त्यो देश लामो समयसम्म रहिरहन सक्दैन। त्यसकारण यो अवस्थामा नेपाली नागरिकहरूले यिनीहरूका विरुद्धमा बुलन्द आवाज उठाउन जरुरी छ। र यति मात्र भएको भए त हामी आशा अझै बाँकी छ, न्यायालय जिउँदो छ भन्न सकिन्थ्यो। तर न्यायालय पनि यति दूषित भइसकेको छ कि तपाईँ न्यायालयभित्रका जुन भ्रष्टाचारका गाथाहरू हामी सुन्ने गर्छौँ त्यो यति कहाली लाग्दो छ कि बिना पैसा, बिना प्रलोभन र बिना प्रयोजन कुनै पनि न्यायाधीशले न्याय दिन आवश्यक नै ठान्दैन। कुनै पनि नागरिकले जो अन्यायमा परेको हुन्छ उसले न्याय पाउने सम्भावना कहीँ कतै छैन। त्यस्ता मुद्दाहरू यहाँ वर्षौं वर्ष लड्किन्छन्, तिनको मृत्यु भएर जान सक्छ, तर ती मुद्दाहरूको छिनोफानो हुँदैन। तर राजनैतिक
र ठुला ठुला आर्थिक घोटाला गर्न सकिने खालका मुद्दाहरू भने तुरुन्तै हेर्न थालिन्छन्। वास्तवमा मुद्दा हेरिने होइन, त्यहाँबाट कति पैसा आउँछ, कति आर्थिक फाइदा हुन्छ, त्यसको आधारमा मुद्दाहरू छिनोफानो र छनौट हुने गर्छन्। यो हामीले देखिरहेका छौँ। त्यसकारण न्यायालय मैले भनेको यो वास्तवमै सुँगुरको खोर भइसकेको छ र यो सफा गर्नु अत्यन्त जरुरी छ। तर अहिले जुन बारले यो न्यायालय सफा गर्ने अभियान सुरु गरेको छ योबाट हुन सक्दैन, किनभने यसले सधैँ न्यायाधीशहरूलाई यस्तो अपराधिक क्रियाकलाप गर्नको लागि, भ्रष्टाचार गर्नको लागि दुरुत्साहन गरेको अवस्था छ। यो अवस्थामा न्यायालय शुद्धिकरण हुन सक्छ भनेर उसलाई विश्वास गरेर चोलेन्द्र शमशेरलाई हटाएर पनि यो शुद्धिकरण हुनेवाला छैन। यसको लागि खास योजनाहरू तर्जुमा गर्न अत्यन्तै जरुरी छ र यो ढिलो हुन लागिसकेको छ। किनभने न्यायालय बचेन भने, यो न्यायालयले शुद्धिकरण भएन भने, न्यायालयको शुद्धिकरण भएन भने र न्यायालयले ठिक ढङ्गले न्याय गरेन, यो बिग्न थाल्यो, यहाँका न्यायाधीशहरू बिग्न थाले र यो भ्रष्टाचारको दलदलमा फस्यो भने हामीले न्याय पाउने नपाउने मात्र कुरा हुँदैन, यो देशमा लोकतन्त्र, यो देशको प्रजातन्त्र पनि सदाको लागि जान सक्छ। न्यायालय कुनै पनि शर्तमा पवित्र राख्नु हरेक नागरिकहरूको दायित्व हो र त्यसको लागि हामी सबैले भूमिका खेलेको पनि हुनुपर्छ। राजनीतिलाई शुद्धिकरण गर्नको लागि अब युवाहरू जोसिएका छन्, युवाहरू राजनीतिमा आएका छन्। हामी पनि सचेत नेपालीहरू पनि हामी आएका छौँ मैदानमा र हामीलाई के विश्वास छ भने हामी यो शुद्धिकरण गर्छौँ र एक दिन राजनीति मात्र होइन, यो कर्मचारीहरूलाई पनि हामी शुद्ध बनाउँछौँ र यिनीहरूलाई हामी वास्तवमै दण्ड, जरिवाना र सिस्टमका कोर्राहरू ठिक ढङ्गले चलाएर यिनीहरूलाई कारवाही गर्न सक्छौँ र त्यो शक्ति हामी आर्जन गर्छौँ भन्ने हामीलाई विश्वास छ। तर आशा त्यो बेला मर्न सक्छ जब न्यायालय नै अविश्वासिलो बन्दै जान्छ। तब हामी युवाहरूभित्र पनि, यो देशका युवाभित्र पनि जुन आशाको सञ्चार भएको छ त्यो मर्ने सम्भावना रहन्छ। त्यसकारण हामीले आशा जिउँदो राख्ने हो भने पनि न्यायालयको शुद्धिकरण अत्यन्त जरुरी अवस्थामा रहेको छ। यो अत्यन्त जरुरी पनि छ र हामीले हेर्छौँ पनि न्यायालयमाथि जुन यो दबाव सिर्जना गरिन्छ, प्रभावमा पारिन्छ, यो अब पैसाको लागि मात्र नभएर विदेशी शक्तिहरूले आफ्नो रुचि र आफ्ना मुद्दाहरूलाई भोलि जनमानसमा जुन उनीहरूले मुद्दा बोकेर यो जनमानसमा भड्काउनको लागि र गलत सन्धि सम्झौताहरू गर्न खोजेका छन् त्यसको लागि पनि प्रयोग गर्ने सम्भावना उत्तिकै छ। अहिले यसो हेर्दाखेरि यो मुद्दा, यी कुराहरू सतै रूपमा आएको जस्तो लाग्न सक्छ, तर यस पछाडि ठुलो हात रहेको छ। अब जुन रूपमा न्यायालय शुद्धिकरण गर्ने भनेर वकिलहरू, यहाँका राजनीतिक कर्मीहरूका ढोका ढकढकाइरहेका छन्, सर्वप्रथम हामीले बुझ्न जरुरी छ के वास्तवमै यो देशका नेताहरू न्यायालयको शुद्धिकरण चाहन्छन् होला? के यो देशका न्यायालयहरू वास्तविक हृदयले, तपाईँ भन्नुहोस्, भित्री हृदयबाट यो न्यायालयको शुद्धिकरण चाहन्छन् होला? के यो देशका वकिलहरू वास्तवमै भित्री हृदयबाटै न्यायालयको शुद्धिकरण चाहन्छन् होला? कुनै पनि नागरिकलाई विश्वासै छैन र यो विश्वास दिलाउनको लागि हामीले केही कामहरू गर्न अत्यन्त जरुरी छ। यी कोही पनि वास्तवमा न्यायालयको शुद्धिकरण होइन, आफूलाई कसरी आफ्ना बिचौलियाहरूलाई कसरी प्रयोग गर्न सकिन्छ र आफ्नो पक्षमा कसरी कुनै मुद्दाहरूलाई पार्न सकिन्छ त्यसको खेलो फड्कोमा लागेको अवस्था छ र यसको लागि त हामी युवाहरूले नै केही जमर्को गर्न जरुरी छ र राजनीतिक रूपमा सबै किसिमबाट हामीले युवाहरूले हस्तक्षेप, यो देशका युवाहरूले हस्तक्षेप गर्न अत्यन्त जरुरी छ। न्यायालयको यो समस्या अहिले यहाँ मात्र सीमित छैन। न्यायालय र यो सरकार जुन गलत सुरु भएको छ यो आजबाट सुरु भएको होइन, यो यिनै राजनीतिक पार्टीहरूले र धेरै अघिदेखि सुरु गरेका छन्। अब जुन किसिमले खुल्लम खुल्ला रूपमा
सदन, संसद, प्रतिनिधि सभाको अधिकार समेत न्यायालयले खोज्ने प्रयास गरेको छ। केपी ओलीको सरकार जानु, शेरबहादुर सरको सरकार आउनु ठुलो कुरा होइन। यसले यो देशमा त्यति तात्विक भिन्नता राख्दैन, नेपाली नागरिकहरूलाई राख्दैन, किनभने यिनीहरू दुवैबाट नेपाली नागरिकहरूले केही पाउने सम्भावना छैन र अर्को पार्टीको प्रचण्ड आए पनि केही पाउने सम्भावना छैन। तर यसको असर विदेशीलाई भने परेको अवस्था छ। विदेशीलाई भने यसले निकै नै प्रभाव पार्छ। जस्तो अहिले एमसीसी पास गर्ने सवालमा यो सरकार केपी ओलीको सरकारबाट हुँदैन भन्ने भएपछि यो सरकार अमेरिकालाई पनि गिराउनु थियो। अर्को कुरा, केपी ओलीको सरकार स्पष्ट रूपमा भन्ने हो भने चुच्चे नक्सा ल्याएपछि जुन रूपमा आक्रोशित थियो ओलीप्रति इन्डियालाई त यो केपी ओलीलाई कुनै पनि हालतमा सत्ताच्युत गर्नु नै थियो। त्यसको लागि विदेशीहरूको यो इन्ट्रेस्ट पुरा गर्नको लागि, यो रुचि पुरा गर्नको लागि, यसको लागि वकिलहरूले यहाँका जुन बार र यहाँका ती वकिलहरूले जुन भूमिका खेले र सिधै परमादेशबाट प्रधानमन्त्री बनाउने जस्तो हरकत यो देशमा भयो, यो विडम्बनायुक्त छ। यदि सदनको अधिकार नखोसिएर सदनलाई नै त्यो अधिकार दिएको भए सम्भवतः त्यहाँबाट एउटा इमान्दार मानिस प्रधानमन्त्री बन्न सक्ने सम्भावना पनि रहन्थ्यो होला। केपी ओली र शेरबहादुर देउबा जस्ता मानिसहरू नबनेर कोही अर्को युवा देशको प्रधानमन्त्री बन्न सक्थ्यो होला, जोसँग अलिकति भिजन थियो, जसले यो देशमा थोरै आशा जगाउन सक्थ्यो। अहिले हामीलाई आशा जगाउने मानिस पनि चाहिएको छ। यो देशमा अहिले देश वास्तवमा आशाविहीन अवस्थामा रहेको छ। यो देशका कुनै पनि युवाहरूलाई यो देशमा मेरो भविष्य हुन्छ, मैले रोजगारी पाउँछु भन्ने एक रत्ती पनि आशा छैन। राजनीतिबाट आशा थिएन, कर्मचारीहरूबाट आशा थिएन, यहाँका कुनै सिस्टम, यहाँका कुनै पनि नियोग आयोगहरूबाट आशा थिएन। अब एउटा आशा सम्भावना अलिकति बाँकी रहेको त्यो न्यायालय पनि अब यसरी ध्वस्त भइसकेको छ कि त्योबाट पनि आशा मरिसकेको छ। सबैतिरबाट यो देश वास्तवमा अहिले भन्ने हो भने अँध्यारो सुरुङभित्र यति तीव्र गतिमा अगाडि बढिरहेको छ कि यो ब्रेक फेल भएको गाडी कुनै ओह्रालोबाट झरेको जस्तो अवस्थामा छ। कुनै ओह्रालो बाटोमा ब्रेक फेल भएको गाडी जति स्पिडमा बढ्दै जान्छ, जति तल जाँदै गयो त्यसको गति जति बढ्दै जान्छ, अहिले यो देशको अवस्था पनि त्यस्तै भएको छ। वास्तवमा यो देश अँध्यारो सुरुङभित्र पसिरहेको छ र यसलाई यहाँका चालकहरू जो छन् ती चालकहरूको गल्तीको कारणले भइरहेको छ। चालक फेर्न जरुरी छ र यो सिस्टममा पनि सुधार ल्याएर सिस्टमलाई दरिलो बनाउन पनि अत्यन्त जरुरी छ। एकपटक युवाहरूले हिम्मत गर्नुपर्ने बेला आएको छ। अब हामीमाथि धेरै ठुला ठुला खेलवाडहरू हुनेवाला छन्। अब यही अदालत, यिनै पार्टीहरू र यही सदन प्रयोग गरेर एमसीसी पास हुन्छ र अरू धेरै राष्ट्रघाती सन्धिहरू चाँडै नै हुनेवाला छन्। सबैलाई हतारो छ देश बर्बाद पार्नमा र यो देशलाई कसरी कज्याउने भन्नेमा विदेशीहरूलाई हतारो छ। अमेरिकालाई एमसीसी पास गर्न हतारो छ। इन्डियालाई यो देशमा कसरी यो देशलाई, यो देशका सरकार र यो देशका नेता पार्टीहरूलाई कब्जामा लिने र आफ्नो नियन्त्रणमा पुरा देशलाई पार्ने त्यसको हतारो छ। यो देशको सेनाको सङ्ख्या घटाएर यो देशको सेनालाई अब जसरी न्यायलाई बर्बाद पारिएको छ त्यसरी नै सेनालाई पनि बर्बाद पारेर यो देशको सेना विघटन गर्ने कसरी भन्ने विदेशीहरूको चलखेल छ। इन्डियाको यो हतारो छ। यो अवस्थामा यो देशका युवाहरू चुपचाप लागेर बस्ने अवस्था छैन र देशका युवाहरू जागरुक भएर, देशका युवाहरू सचेत भएर अब एकपटक बुलन्द आवाज गर्न जरुरी छ। चाँडोभन्दा चाँडो हामीले जोडिनुपर्छ र यो जोडिनको लागि ठिक ढङ्गको आइडियोलोजीको पनि आवश्यकता छ जुन सचेत नेपालीले बनाइसकेको छ। यो देश जोड्ने अभियानमा हामी छौँ र हामीसँग चाँडोभन्दा चाँडो तपाईहरूले पनि जोडिने प्रयास गरौँ। हामी जति छिटो जोडिन सक्छौँ यो देशलाई हामी त्यति छिटो गहिराइमा, अन्धकारको गहिराइमा जानबाट बचाउन सक्छौँ। हामी अब अलिकता सचेत हुन जरुरी छ। त्यसकारण एकपटक हामी जुट्ने प्रयास गरौँ, एकपटक हामी मिल्ने प्रयास गरौँ। यो पुराना पार्टी, पुराना दलहरूबाट अब परिवर्तन सम्भव छैन। हामीले सोच्यौँ यी पुरानाबाट फेरि
परिवर्तन सम्भव छ भनेर हामीले यिनीहरूलाई नै भोट हाल्ने, यिनीहरूलाई नै अगाडि बढाइरहने, यिनीहरूकै कुराहरूमा ताली बजाइरहने हामीले गऱ्यौँ भने यो देश तपाईँको 100 वर्ष पछाडि यसरी नै तपाईँको पनाती खनाती बोलिरहेको हुन्छ। देश कसरी बनाउने, देश खतम भयो, बर्बाद भयो भनेर अरू देशहरू एउटा क्वान्टम युगमा छिरिसकेका हुन्छन्। तिनीहरू अर्कै संसार, अर्कै सभ्यता निर्माण गरिसकेका हुन्छन्, हामीभन्दा 100 वर्ष अगाडि लागिसकेका हुन्छन्। तर हामी एउटा अँध्यारो सुरुङभित्र छटपटाइरहेका हुन सक्छौँ त्यो बेला पनि। त्यसकारण अहिले नै जमक गरौँ, हामीले हाम्रै समयमा हाम्रै हातले यो देश बनाउन सक्छौँ। हामी संसारका कुनै पनि युवाहरूले गर्न सकेको काम, संसारका कुनै पनि मानिसहरूले जसरी आफ्नो देश बनाउन सकेका छन् त्यसरी हामी पनि बनाउन सक्छौँ। र पहिलो कुरा हो, हामीले अस्वीकार नगरौँ। यहाँको राजनीति खतम छ, यो खतम छ भनेर हामी नाक थुनेर पर नभागौँ। हामी यसलाई, यो खतम राजनीति, यो फोहोर राजनीतिलाई सुधार्न, यो फोहोर अदालतलाई सुधार्न, यहाँको फोहोर कर्मचारीहरूलाई सुधार्न, यो फोहोरीहरूलाई सुधार्नको लागि, यिनीहरूले फोहोर पारेको त्यो फोहोरको डङ्गुर पन्छाउनको लागि एकपटक हामीले दुस्साहस गर्ने बेला आएको छ। एकपटक हामीले त्याग गर्ने बेला पनि आएको छ। यिनीहरूले हामीलाई के दिएको छ र? तपाईँलाई रोजगारी दिएको छैन, तपाईँको भविष्यको बारेमा कुनै पनि यिनीहरूलाई चिन्ता छैन भने एकपटक हामीसँग केही त छैन भने एकपटक किन यिनीहरूसँग भिडेर नहेर्ने? किन एकपटक यिनीहरूसँग हौसलाका साथ एकपटक लडेर नहेर्ने? हामीले यिनीहरू यति निकम्माहरूले त यो देशको शासन सत्ता कब्जा गरेका छन् भने हामी एकपटक योग्य मानिसहरूको शासन, योग्य मानिसहरूलाई सत्ता दिलाउनको लागि किन सङ्घर्ष नगर्ने? हामी एकपटक सङ्घर्षको लागि तयार बनाउँ। हामी गर्न सक्छौँ र म हरेक सचेत नेपालीहरूलाई यो आवाज देशका कुना कुनामा पुर्याइदिनु हुन र यो आवाजलाई सेयर गरेर बढीभन्दा बढी जनमानसमा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। हो, तपाईँ अहिले हामीसँग जोडिन सक्नुहुन्न होला, जोडिनुहुन्छ, जोडियौँ, अगाडि बढौँ। जोडिन सक्नुहुन्न भने पनि हाम्रा आवाजहरू पुर्याउनमा तपाईँ सहयोगी बन्नुहोस्। एक दिन यही आवाजले देश परिवर्तन गर्नेछ। यो परिवर्तनकारी शक्तिको आवाज हो, यो नयाँ शक्तिको आवाज हो, यो सचेत नेपालीको आवाज हो। यो आवाज परिवर्तन गर्नको लागि आएको। हामी यो देशमा खुसी छर्नको लागि, खुसी ल्याउनको लागि हामी यो आवाज दिइरहेका छौँ र हामी यो देशलाई एक दिन खुसी राष्ट्र बनाएरै छोड्नेछौँ। यो देशलाई हामी एक दिन सम्पन्न र समुन्नत राष्ट्र बनाएरै छोड्नेछौँ। यो हाम्रो बाचा छ, यो कसम छ हाम्रो, र यो हामी गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ।